नमस्कार। कार्यक्रम कोरोना अर्थतन्त्र दबाव र प्रभावमा यहाँहरूलाई हार्दिक स्वागत छ। म रञ्जन झा। दर्शकवृन्द, सबल अर्थतन्त्रका लागि महत्त्वपूर्ण पक्ष हो उद्योग। तर नेपालका अधिकांश उद्योगहरू अहिले सुस्त गतिमा मात्रै अगाडि बढिरहेका छन्। कारण कोरोना भाइरसको सङ्क्रमण, र यो सङ्क्रमण अझ कति लम्बिने हो यकिनका साथ भन्न सकिँदैन। अहिले नेपालका अधिकांश उद्योगमा कच्चा पदार्थको अभाव देखिएको छ। जनशक्ति भेटिरहेका छैनन् भने उत्पादनले बजार पनि पाउन सकिरहेको अवस्था छैन। आजको यस कार्यक्रममा हामी नेपालका विशेष गरी औद्योगिक क्षेत्रले भोगिरहेका समस्या र आगामी चुनौती लगायतका विषयमा कुराकानी गर्नेछौँ। र कुराकानीका लागि हामीसँग हुनुहुन्छ मोरङ व्यापार सङ्घका वरिष्ठ उपाध्यक्ष नवीन रिजाल। नवीनजी, लकडाउन अब हटिसकेको छ र बिस्तारै बिस्तारै उद्योग व्यवसाय पनि खुल्दै आएका छन्। अहिले समग्र नेपालको औद्योगिक क्षेत्रको कुरा गर्दाखेरि कस्तो छ अवस्था? यस्तो छ, यसलाई लकडाउन त अब निजी क्षेत्रले पनि को आवश्यकता थियो र राज्यलाई चलायमान गर्नको लागि ट्याक्सको आवश्यकता थियो र व्यवसाय निजी क्षेत्रलाई पनि आफूलाई चलायमान हुनको लागि चाहिँ लकडाउन एउटा आंशिक रूपमा खोल्नुपर्ने एउटा बाध्यता थियो। त्यही संसारभरि अन्य देशहरूले कुन ट्रेन्डमा गयो त्यही ट्रेन्डमा हामीले पनि फलो गर्यौँ। चलायमान त भयो, तर कति चलायमान भयो भनेर भन्दा मलाई लाग्छ 20-25%, 20-25% मात्रै चलायमान भएको हो। यो यसरी अब देश पनि चल्न गाह्रो हुन्छ, निजी पनि चल्न गाह्रो हुन्छ। त यसलाई समग्र रूपमा हेर्दाखेरि अहिले कोभिडको कारणले गर्दा यो स्थिति सिनारियो चेन्ज भयो थोरै। त हामीले के भन्दा कोभिडसँग बाँच्न सिक्नुपर्छ। अहिले निजी क्षेत्र बाँचे मात्र हुन्छ, सर्भाइभ मात्र गरे पनि उसलाई पुग्यो भन्ने अगाडि बढायौँ। त्यो फर्मेटमा हामी राज्य सबैजना सफल भएको छौँ। जस्तै यो 4 महिनाको अवधि चैत्र 11 गते लकडाउन घोषणा गरेको थियो सरकारले, र यसपछिको अवस्थामा यो अवधिमा चाहिँ कति जति क्षति भयो होला कि हामी यकिनका साथ भन्न सक्छौँ? कुनै त्यस्तो हामीसँग आकलन गरेको छौँ नेपालको अर्थतन्त्रको कुरा गर्दाखेरि? कुनै डेटा त अहिले एक्ज्याक्ट त छैन, तर समग्र रूपमा चाहिँ देशको राज्यको जे पनि टर्नओभर हो त्यसको चाहिँ ओन्ली 20-25% चाहिँ ट्रान्जेक्सन देखिया छ। अब ट्याक्स पनि त्यही अनुरूप चाहिँ त्यही पनि अब इम्पोर्ट गर्नेले पनि गरिरहेको नगरिया त छैन हैन। जति चलाएको त्यो चलाइरहेको हो। 50% भन्दा चाहिँ बढी कुनै पनि ट्याक्स चाहिँ कलेक्सन गर्न राज्य रेभिन्यू कलेक्सन भयो होला भनेर सबै ठाउँको पैसामा त अझ त्यो भन्दा बिलो अवस्थामा छ। त्यसरी इम्प्याक्ट त राम्रो पर्या हो। यो इम्प्याक्ट अब कभर कसरी गर्ने एउटा ठुलो प्रश्नवाचक चिन्ह छ। कसरी सर्भाइभ, यो अझै सालभर 1.5 सालभर अझै परसम्म जान्छ। यो अवस्थामा व्यवसाय राज्य चलायमान गर्नको लागि हामीले के गर्नुपर्छ? निजी क्षेत्रले के गर्ने, राज्यले के गर्ने, आफ्नो साइडमा के गर्नुपर्छ, कुन ठप्प भाछन् त्यस्ता व्यवसायहरूलाई राज्यले के गर्न सकिन्छ, यस्ता कुराहरूलाई आकलन गर्दै अगाडि बढ्नुपर्छ। जस्तै अहिले तपाईँ त सुनसरी मोरङ औद्योगिक कोरिडोरमै हुनुहुन्छ। त्यस क्षेत्रको उद्योगको कुरा गर्दाखेरि, किनकि सुनसरी मोरङको औद्योगिक क्षेत्रको कुरा गर्दाखेरि अधिकांश उद्योगहरू त्यहाँ केन्द्रित रहेका छन्। त्यस क्षेत्रको उद्योगहरूको अवस्थाको हामीले कुरो गर्ने भने कतिको सञ्चालनमा आएको छ? एकदम ठिक गर्नुभयो, तर एउटा कुरा जानकारी गराउनु म निजी क्षेत्र अन्तर्गत नेपालको पहिलो संस्था हो मोरङ व्यापार सङ्घ। 2007 निश्चित यो 68 वर्ष 69-70 वर्ष भइसक्यो यो संस्थालाई मैले वरिष्ठ उपाध्यक्ष छु। त्यो नाताले मैले भन्नु पर्दाखेरि हामी टोटल नेपाल क्षेत्रलाई मात्र कुरा नगरेर टोटल नेपाल भरिकोलाई चाहिँ हामीले त्यसरी हेर्ने गरेका छ। आजको डेटमा भन्नु पर्दाखेरि निजी क्षेत्र यो पूर्वको कोरिडोरलाई यदि कुरा गर्ने हो भने यहाँ कतै 20-25-30 कुनै उद्योग 50% चलायो होला, तर 50% कुनै पनि उद्योग चल्न सकेका छैन। धेरै कारण, धेरै फ्याक्टरहरू छ। एउटा र मेटेरियलको स्कार्सिटी थोरै के भए पनि अन्य ठाउँमा पनि जहाँनिर र मेटेरियलहरू प्रोडक्सन हुन्छ त्यहाँ पनि त आखिर कोभिड छ, त्यहाँ पनि उत्पादनको कमी रहेकै छ आखिरी। अनि त्यो
यस्तो ठाउँमा छौँ जहाँ हामीसँग कुनै चाहिँ आवत जावतबाट चाहिँ विदेशबाट सामान आयात गर्नको लागि कुनै एउटा सजिलो हामीसँग मार्ग छैन। हामीसँग रोडै हो। अरू भाइ इन्डियाबाटै कलकत्ता पोर्ट अरू पोर्टहरू 2-3वटा पोर्टबाटै हामी युज गर्ने गरेका छौँ। त्यसले गर्दाखेरि हामीलाई समस्या छ। केही हदसम्म नेपाल केही उत्पादन र मेटेरियलबाट उत्पादन हुने उद्योगहरू यहाँ धेरै कम छन्। त्यसले गर्दाखेरि एक प्रकारको इम्प्याक्ट त राम्रो इम्प्याक्ट गरेको छ। त्यसले गर्दा हामीले मात्र उद्योग सञ्चालन गर्न सकेका छौँ। जस्तै यो कच्चा पदार्थको जुन अभाव भन्नुभयो, यो अभाव चाहिँ के कारणले, यो कच्चा पदार्थको अभाव जुन भन्नुभयो यो के कारणले, यो ढुवानीको कारणले गर्दा या आउने समस्या भइरहेको छ अरू के? यस्तो हाम्रो आन्तरिक पनि त हामी कोभिड भित्रै छौँ। आखिरी कोभिड भित्र पनि हामी सजग रूपमा भेटभाड नगरिकन काम गर्नुपर्ने हुन्छ। त्यसले आफ्नो उत्पादकतालाई घटाउँछ पनि। हामी मात्र होइन, अब 80-90% वस्तु विदेशबाटै कच्चा पदार्थ आयात गर्नुपर्ने हाम्रो बाध्यताले गर्दाखेरि त्यहाँ पनि त कोभिड छ। त्यहाँ पनि उत्पादनको त्यो कारणले गर्दा र मेटेरियलको स्कार्सिटी नै भइरहेछ। त्यो अरू कुनै कारणले होइन, बढेर होइन, खपत त बढेकै छैन, घटेको छ। तर प्रोडक्सन भएपछि कसरी आउन सक्छ? र मजदुरहरूको जुन एउटा छ कोभिडको त्रासमा मजदुरहरू पनि नआइरहेको छ। ओनरहरूले जुन हुन्छ एउटा जेनरली वर्करहरूको त 8 आवर्स जब होला, तर ओनरहरूको जेनरली 16 आवरको जब हुन्छ। ऊ आफ्नो पुरै एफोर्ट लाउँदाखेरि पनि त्यो चिज उसले गर्न नसकेको अवस्था छ। यही सब ल्याक भएको हुनाले चाहिँ हामीले त्यो चिज 100% चाहिँ इन्डस्ट्रीलाई चलाउन सक्दैनौँ। फेरि कन्ज्युमर पनि छैन, बायर पनि छैन हामीसँग प्रोडक्सन गरेर राख। यो त एउटा इकोसिस्टममा चल्ने चिज भएको हुनाले समग्र रूपमा भन्नुपर्दाखेरि 50% अराउन्ड। अनि जस्तै जनशक्तिको हामीले कुरा गऱ्यो भने त अहिले अधिकांश जनशक्तिहरू फर्केर पनि धेरै आएका छन् विभिन्न देशबाट। त्यस हिसाब त जनशक्तिको त्यति अभाव नहुनुपर्ने अहिलेको अवस्थामा यो अभाव चाहिँ किन हुन गएको? होइन, यस्तो हो, जनशक्ति भनेर भन्दाखेरि पनि जुन आफ्नो कम्पनीमा कारखानामा काम 4 वर्ष 5 वर्ष 7 वर्ष 10 वर्षदेखि काम गरेको एउटा अनुभवी दक्षता गरेको मजदुरहरू हुन्छ भित्रै पनि। र बाहिरबाट आएको पनि कतिजना क्वारेन्टाइनमा रहन्छ। अहिले काम गर्ने मुड कसैको छैन। अहिले कसैको छैन। सबैजना मजदुरहरू चाहिँ घर आएर बसिरहेकै अवस्था हो र काम गर्ने छैन। र एकछिनको लागि ल मजदुर ल हामीले पाइहाल्यो भने पनि हामीले जब दिने भन्ने कुरा। जब दिनको लागि हामीलाई र मेटेरियल चाहियो, खपत चाहियो। सिस्टम मैले अहिले पनि भने इकोसिस्टममा आधारित हो यो सबै कुरा। त्यसले र मेटेरियलको एभाइलेबिलिटी हुन्छ त्यहाँ मजदुर नरहन सक्छ। जहाँ जनशक्ति हुन्छ त्यहाँ र मेटेरियलको अभाव हुन सक्छ। जहाँ दुई इक्वेसन मिलेको छ त्यहाँनिर कन्जम्सनको अभाव हुन सक्छ। त्यहाँ जहाँ गर्न सक्ने क्यापेसिटी दक्षता राख्छ भने त्यहाँ कन्ज्युमरै नआइदिन सक्छ। त्यो धेरै आजको डेटमा तपाईँ हामी बिचमै कुरा गर्दा आज हामीले ल्याएको छौँ भन्ने हो। हामीले लग्जरियस आइटमलाई अहिले हामीले प्रायोरिटी दिएको छैन। वास्तवमा अति आवश्यक वस्तु मात्र हामी खरिद गर्दैछौँ। अहिले सबैजनाको भइरहेछ भने कमसे कम खर्च गर्ने, पैसा बचाउने कसरी हुन्छ भोलिको एक प्रकारको हामीलाई त्रासकै अवस्था छ अहिले। पनि कुरा गर्छु मैले। यसले अहिले अति आवश्यक वस्तु पनि नकिन्ने हो भने र अलिअलि एकदम एउटा फन्डामेन्टल निड्समा दुईटा चिज पर्छ। एउटा एकदमै अति आवश्यक, एउटा आवश्यक हो। त्यो आवश्यक वस्तु पनि हामीले पर्चेज नगरिरहेको अवस्था छ। यसले गर्दाखेरि के भयो भनेदेखि मान्छेको रुपियाँ पनि फ्रिज भएर बसिएको छ। अहिले बजारमा चलायमान छैन। लिक्विडिटी चाहिँ बजारमा जुन फ्लो हुनुपर्ने हो मान्छेले त्यो सेभिङतिर गयो अहिले। यसले पनि केही न केही मार्केटलाई चाहिँ कहीँ न कहीँ असर गरिरहेको। जस्तै केही दिन अघिसम्मको कुरा गऱ्यो भने जस्तै उद्योगी व्यवसायहरूको एउटा गुनासो के थियो भने हामीसँग अब पुँजी नै छैन सञ्चालन गर्नको लागि, पुनः सञ्चालन गर्नको लागि। त्यसपछि बजेट पनि आयो, बजेटप्रति उनीहरूले असन्तुष्टि पनि अलिकति राखे। त्यसपछि सरकार के अरे नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति ल्यायो र मौद्रिक नीतिप्रति उनीहरूले धेरै सन्तुष्टि व्यक्त गरेका छन्, स्वागत पनि गरेका छन्। के यो मौद्रिक नीतिले नेपालको जुन एउटा सुस्त भइसकेको अर्थतन्त्र थियो त्यसलाई के गति दिन सक्ला? यसले यसमा सघाउला? यसले अहिले एकदमै सघाउन सक्छ।
जतिखेर बजेट आयो त्यतिखेर एकदम निराशा छाएको थियो। यो बेलामा पनि कोभिडको बेलामा पनि कस्तो खालको बजेट आएको होला भन्ने थियो। हामीलाई एउटा सोच थियो, स्वास्थ्य क्षेत्रमा एउटा सोच थियो, एउटा चाहिँ राम्रोसँग बजेट आउला भनेर। त्यहाँ पनि अलिकति हामीले जुन हिसाबको सोच थियो त्योसँग आउन सकेन। पर्यटन जिरो भएको अवस्थामा उनीहरूलाई राहत दिने एउटा जुन प्याकेज हो त्यो आउला भन्ने हामीले सोचेका थियौँ, त्यो पनि भएन। अनि यस्ता जब हुन सकेन, जुन राज्यको आँखा अगाडि देखिएको चिज छ यो व्यवसाय चाहिँ ठप्प भयो है भनेर बाँकीले त हात फैलाउने कुरै भएन त्यसपछि। तर मौद्रिक नीतिले केही आशाहरू जन्मायो। त मौद्रिक नीतिले पक्का पनि आशाहरू जन्माएको छ। राज्यलाई सबै कमी कमजोरी केलाइरहने कुरा भनेर भन्दा राम्रा कामहरूको पनि हामीले सराहना गर्नैपर्छ नि यी क्षेत्रले। यसमा चाहिँ जब नीति आयो त्यसले चाहिँ मलाई लाग्छ धेरै 80-90% चाहिँ हाम्रो समस्याहरू हुन्छ। तर एक दुईवटा कुरा छोडेर राम्रा कुराहरू पनि छन्, तर त्यसमा समेटेका कुराहरू र जुन हुन बाँकी यसो भइदियो अझै त्यो भन्ने जुन कुराहरू छ त्यो पनि धेरै कुराहरू छ। जस्तो इन्डिया र चाइनामा चाहिँ अहिले इन्ट्रेस्ट रेट एकदम बढ्दो क्रममा छ। तर नेपाल राज्यले त्यही बेलामा मौद्रिक नीति आउनुभन्दा अगाडि बजेटको बेलामा कोरोनाकै समयमा पनि जुन राज्यले भनेको थियो तिमीले रेट घटाउनुपर्छ, 10% तिमीले चाहिँ डिस्काउन्ट गरेर चाहिँ इन्ट्रेस्ट लिनुपर्छ, तिमीले प्रिन्सिपललाई पनि तिमीले 3 महिना सार्नुपर्छ, जुन ब्याङ्कहरूलाई भनिरहेको थियो त्यो सबै ब्याङ्कहरूले मानिरहेको अवस्था थिएन। र मात्र उल्टा त्यो मात्र पनि होइन, फोन गरेर व्यवसायीहरूलाई टर्चर गर्ने काम पनि भएको थियो। त्यो जिम्मेवारी हो लोन टर्चरै त नभनौँ, ताकेदा गरिरहेका थिए उनीहरूले सायद ब्याङ्कहरूले। जे पनि हो अलिकति तलमाथि हुन सक्ला। मेरो क्षेत्रको प्लेटफर्मबाट बोल्दाखेरि अब त्यस्ता कुनै बेला अलिकति त्यसपछि के भन्दाखेरि अब हामीले भनेका थियौँ जस्तो उत्पादित वस्तुलाई धितोको रूपमा मान्यता दिनुपर्छ भनेर, यो हामीदेखि उठाइरहेको। अरू कुरा के पनि तपाईँको तनसुक सर मान्यता दिनुपर्छ। अहिले कस्तो खालको प्रचलन आइसक्यो भनेदेखि एउटा सटरमा व्यवसाय सुरु गर्ने, म्यानुफ्याक्चररसँग चाहिँ सामान लिएपछि चाहिँ अनि उसको रकम नतिर्दिने त गर्दाखेरि एउटा कम्पनीले ब्याङ्कलाई चाहिँ कसरी तिर्न सक्छ? उसले न प्रिन्सिपल तिर्न सक्छ न इन्ट्रेस्ट दिन सक्छ। यो अवस्थाको लागि बन्डेडहरू ल्याउनु पर्छ भनेर भनेको थियो। डिपोजिटमा हामीले चाहिँ म्याक्सिमम फिक्स्ड डिपोजिटमा दिँदाखेरि 7%, त्यो पनि एबभ 60 वर्षको मान्छे या 65 वर्षको मान्छेले यदि फिक्स्ड डिपोजिट गर्छ भने उहाँहरूको लागि 7% गरिदिउँ। होइन भने त्यो जो जवान हुनुहुन्छ आजको डेटमा ल भनौँ मैले केही काम गर्दिनँ, मेरो बाउ बाजेले छोडिदिएको रुपियाँ अलिकति मसँग छ, त मलाई यदि ब्याङ्कले 10% यदि ब्याज दिन्छ म किन काम गर्छु? मेरो जनशक्ति त खेर गयो नि त। आखिर हामी यही भन्दा युवाहरूको रुपियाँ छ, त्यो रुपियाँलाई कमसेकम 3% 4% भन्दा माथि ब्याज दिनु हुँदैन। यो 9-10% दिँदा मान्छेहरू आल्सी हुन थाल्यो, काममा अलिकति कम इन्ट्रेस्ट भयो। सबैले आफ्नो हेर्छ नि त। सालभरिमा 1 करोड रुपियाँको जब 10 लाख रुपियाँ पाउँछ भनेदेखि उसले चाहिँ काम गर्नु पर्यो। अब त्यसपछि रिस्क लिएर किन काम गर्नु पर्यो? परेन नि। यो अनुसार हामीले चाहिँ एबभ 60 को एजको व्यक्तिहरूलाई चाहिँ एउटा सर्टेन पर्सेन्टेजमा चाहिँ फिक्स्ड डिपोजिटमा रुपियाँ राख्न दिउँ र बाँकीलाई नदिउँ हामीले प्रावधान राखेका थियौँ। त्यो भएको छैन। त्यसै गरी बेस रेटमा चाहिँ हामीले 9.4 मा चाहिँ 2% जति लगभग अझै बेस रेट घटाउनु पर्छ भन्ने एउटा मान्यता राखेका थियो। हुँदै तर जुन स्पिडले हुनुपर्छ नि, जुन स्पिडले कोरोना आइरहेको त्यही स्पिडले गतिविधि अर्थतन्त्रको गतिविधिलाई हामीले चलाउन सक्नु पर्यो। अन्य देशको पनि सबैजनाको लागि तर हामीले अन्य देशको पनि हेरेर सिक्ने कुरा हो। हामीले यो भनेको छ देश राज्य तिमी आकाशको तारा ल्याएर टिप्या देऊ हामीले भनेको छैन। अरू देशले के गर्दैछन् भन्ने महत्त्वपूर्ण कुरा हो। अरू देशले कुरा गर्दैछ त्यही कुराको कपी मात्र यहाँ गरिदियो भने हामीलाई धेरै कुराको चाहिँ अप्ठ्यारा बाधाहरूबाट हामी पर जान सक्छौँ। तिनीहरूलाई हामी उनीहरूको काममा अगाडि बढ्न सक्छौँ, अर्थतन्त्रलाई चलायमान बनाउन सक्छौँ भन्ने कुरा हो। त्यही माथि हामीले चाहिँ टर्म लोन होम लोनको कुरालाई चाहिँ यो 10 वर्षको 12 वर्षलाई कमसेकम 25-30 वर्ष राखिनुपर्छ अहिलेको लागि। यो कोभिड खालको प्रावधान राख्यो भने उसको के हुन्छ भने सामा तिर्ने जुन त्यो भोल्युम हो त्यो कम भइहाल्छ, साइज कम हुन्छ। साइज भने उसले पनि अन्यत्र अलिकति हात पर चलाउन सक्छ। भोलि उसले फेरि अगेन चाहिँ अर्को एउटा पब्लिकले होम लोन फेरि पनि लिन सक्छ। त्यसले गर्दा अर्थतन्त्रको
सघाउ पुग्छ भन्ने कुरा हो। नभएका कामहरू पनि भएको छन् यसले। मैले चाहिँ 10-15% चाहिँ जुन कुराहरू भएन मौद्रिक नीतिले समेटेन या बजेटले समेट त्यो कुरालाई मात्रै मैले भनेको। राम्रा कुरा निश्चित रूपमा मौद्रिक नीतिमा केही राम्रा कुराहरू पनि छन्, तर अब यो कार्यान्वयनको कुरा छ। यो कार्यान्वयनमा आइसकेको छ, यसमा चाहिँ कतिको गाह्रो भएको छ के कस्तो अनुभव छ तपाईँहरूको? यस्तो छ, यसमा जस्तो अब राज्यले सिसिआर सिसिडी रेसियोलाई चाहिँ 90:20 को रेसियोमा भनेको छ। अब ब्याजलाई चाहिँ कटौती गर्दै लाने भनेर भनेको छ, तर बनिरहेको अवस्था छ। अलिकति कानुन त सबैको लागि हो भन्छु। यदि कानुन ब्याङ्कसँग लोन एउटा निजी क्षेत्रले लिइसकेपछि त्यो कानुनको बाध्यताले उसले तिर्नु जसरी पर्छ र राज्यले बनाएको नीतिलाई पनि त्यो ब्याङ्करहरूले चाहिँ फलो गर्नै पर्छ। तर ब्याङ्क एउटा के भनौँ एउटा नेट बनाएको छ जस्तो लाग्छ, जसले गर्दाखेरि एकदमै समस्यामा पीडित भएको भन्छु म। अझै ब्याङ्करहरूबाट पीडित भएको हुन्छ। राज्यको कानुन सबैको लागि चाहिँ उति नै बराबरी रूपमा हुनुपर्ने हो, तर एउटा जेनरल पब्लिकले राज्यको कानुनलाई मान्ने अनि ब्याङ्कहरूले अलिकति कहीँ ल्याप्स केही छ होला, या राज्यले चाहिँ ब्याङ्कलाई चाहिँ अलिकति जुन नेल लगाउनु पर्ने हो, जुन ब्याकेट गर्नुपर्ने हो, त्यो गर्न नसकेको हो कि कतै भान हुन्छ। किनकि अब सरकारले गर्नुपर्ने कुरा भन्दा पनि ब्याङ्कले गर्नुपर्ने कुरा बढी महत्त्वपूर्ण देखियो। अब तपाईँहरू प्रत्यक्ष रूपमा ब्याङ्कसँग जोडिनु पनि भएको छ। मैले अघि पनि भन्दै थिएँ जस्तै मौद्रिक नीति अब कार्यान्वयनको अवस्थामा आइसकेको छ। यो कार्यान्वयनमा कुनै समस्या त्यस्तो पाउनु भएको छ? जुन प्रावधान राष्ट्रिय ब्याङ्कले ल्याएको छ त्यो प्रावधान लागू गर्नमा चाहिँ? पनि यस्तो हो, अब कस्तो हामीले सपोज ब्याङ्कहरूलाई चाहिँ ल मौद्रिक नीतिमा यो चिज आएको छ, ल तिमी गर्दैनौ भनेर त हामीलाई चिठी आएको छैन, हामीलाई हेड अफिसबाट खबर आएको छैन, हाम्रो सेन्ट्रल अफिसबाट खबर आउनुपर्छ अनि हुन्छ। यस्ता खालका शब्दहरूले त व्यवसायलाई निरुत्साहितै गर्छन्, व्यापारलाई निरुत्साहित। त्यही यो सबभन्दा ठुलो कुरो के भने कानुन बनाउन बरु सजिलो भन्छु म, यसलाई कार्यान्वयन गर्न बहुत गाह्रो छ। के चिजले अड्किरहेको छ, जुन राज्यको कानुन चाहिँ नि एउटा कुनै सेक्टरले 100% रूपमा फलो नगरिरहेको हो, यो बुझ्न सकेका छ। केही न केही त कारण होला पक्कै पनि। यो हाम्रो पनि समझबाट बाहिर भइसक्यो। अब किन अटेर भयो? जस्तै अहिलेको अवस्थामा खास गरेर विकासशील राष्ट्रहरूले आफ्नो अर्थतन्त्रलाई पुनः चलायमानको लागि के कस्ता कुराहरू अपनाएका छन् जुन कि हाम्रोमा देखिएन, हाम्रोमा पनि गर्नु पर्थ्यो तर हामीले गर्न सकेका छैनौँ यहाँ? जस्तो यस्तो म एउटा इक्जाम्पल दिन्छु। जस्तो मैले विभिन्न देशहरू कटौती भइसक्यो, शुल्कहरूमा गरिसक्यो, लकडाउन भित्रको चाहिँ इलेक्ट्रिकको भनौँ या टेलिफोनको भनौँ, यस्ता साना साना चिजहरू जुन पब्लिक यस्ता डिमान्ड शुल्कहरू भइसकेको अवस्था छ होइन। इभेन म भन्छु तपाईँको कन्ट्रीहरूमा डिफ्रेन्ट कन्ट्रीहरूमा फरक समयमा इन्भाइरोमेन्ट अनुसार फरक किसिमको उत्पादनहरू हुन्छन्। उनीहरूले के गर्यो, 4 महिनाभित्र सपोज मानौँ अमेरिकामा यो 4 महिना यदि स्याउ हुन्छ भने उसले अन्य कुनै पनि कन्ट्रीबाट चाहिँ स्याउ इम्पोर्ट बन्द गराइदियो, या कुनै अङ्गुर उत्पादन हुन्छ भने त्यो महिनाभित्रमा कहीँ पनिबाट कुनै अङ्गुर उत्पादन हुँदैन। मैले एउटा एक्जाम्पल दिएको, जुन कोही कन्ट्रीमा उत्पादन हुन्छ। यो कृषिजन्य वस्तुको कुरा गरेको मैले, खोइ हामीले गर्न सकेको त्यो कुराको ब्यारिकेड गर्न सकेका छैन। हाम्रो कहाँ त कृषिजन्य कुरा त्यतिकै खेर गयो। उत्पादनहरूलाई संरक्षित गर्नको लागि हामीले के मेकानिजम यस्तो डेभलप गर्ने जुनसुकै ब्युरोक्रेट्स पनि त्यो टेबलमा बसेपछि उसको गर्नु त्यो बाध्यता हो, त्यो सिस्टमले आफै फलो हामीले गर्न सक्छौँ। हामीसँग धेरै छन्, हामीसँग चाहिँ अब म यति कृषि लाइनमा म सेक्टरमा छैन, तर त्यो भयो औँलो भन्छ के भन्छ, त्यसपछि अहिले डिफ्रेन्ट टाइपका फ्रुट्सहरू अहिले नेपालमा चाहिँ तयार गर्न थालिसक्यो र नेपालमा एउटा नयाँ कल्चर डेभलप भएको छ कि इन्भाइरोमेन्ट अनुसारको चाहिँ त्यो कृषिजन्य उत्पादनहरू अलिकति उत्पादन सुरु गर्ने हो। त्यस्ता वस्तुहरू पहिचान गरेर, त्यस्ता किसानहरू पहिचान गरेर उनीहरूले कहाँबाट त्यो खालको स्पेसलाइज दिन सक्यो त? आखिर कहाँबाट उनीहरू पक्कै पनि विदेशबाट ल्याएर सुरु गरिहाल्छ। धेरै कुराहरू छन्, टर्किजका कुराहरू छन्, धेरै यस्ता वस्तुहरू छन् जुन चाहिँ नि नेपालमा राम्रोसँग सम्भावनाहरूको भइसक्यो।
त्यो अवस्थामा हामीले त्यस्ता किसानहरू पहिचान गरेर उनीहरूलाई चाहिँ सर्भाइभ गर्नलाई के गाह्रो छैन र अन्य किसान जन्माउने कुराहरूको नीति निर्माण हुनुपर्छ। अझ म एउटा कुरा के जोड्न चाहन्छु कृषिमै भनेदेखि अहिले हामी खालि धान गहुँमा किन मरिरहेको छौँ? अहिले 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 400 रुपियाँ किलोदेखि लिएर 2000, 4000, 5000 रुपियाँ किलोसम्मका वस्तुहरू नेपालको जुन भौगोलिक वातावरण छ त्यो वातावरणमा हामी उब्जाउ गर्न सक्छौँ। हामी त्यस्ता वस्तुहरू पहिचान गरी त्यस्ता ठाउँहरूमा लोकेट गरेर यो जिल्लामा यो उत्पादन हुनुपर्छ भनेर नीति निर्माण हामीले बनाउन सक्यो। त्यस्तो खालको स्पेसलाइजेसन चाहे विदेशबाट होस्, चाहे नेपालकै जनशक्तिलाई चाहिँ हामीले ट्रेनिङ दिएर होस्, यस्ता खालका वस्तु आज कोभिडको बेलामा हामीलाई वास्तवमा धेरै फुर्सद पनि छ भन्छु मैले। धेरै काम पनि यही हाम्रो चाहिँ नीति निर्माणमा बस्ने ब्युरोक्रेट्स साथीहरूले चाहिँ यो कुरा गरिदिनु भयो भनेदेखि देश एकदम चाँडोभन्दा चाँडो द्रुत गतिमा विकास गर्नको लागि धेरै ठुलो। निश्चित रूपमा तपाईँले भनेको कुरा ठिकै हो, तर अब हामी सम्पूर्ण दोष सरकारमाथि नै लगाएर पनि देखिँदैन। निजी क्षेत्रकै पनि कतिपय कमजोरीहरू देखियो, जस्तै लकडाउनकै बेलामा निजी क्षेत्रहरूले कमसेकम स्थानीय तरकारीको मात्रै पनि उनीहरूले उत्पादनलाई बजारसम्म पुर्याइदिन सकेको भए त्यसले अर्कै एउटा रूप लिन्थ्यो, तर त्यो पनि हुन सकेन। अब जस्तै अब सबै कुरा खुलिसकेको छ, लकडाउन पनि खुलिसकेको अवस्था छ, यद्यपि कोरोनाको सङ्क्रमण चाहिँ छँदैछ, कोरोना फैलिने क्रम चाहिँ जारी नै छ, बिस्तारै बढेकै नै देखिन्छ। अब अर्थतन्त्रलाई पुरानै अवस्थामा फर्काउन चाहिँ के गर्नुपर्ने हुन्छ? त्यस्तो हुन्छ, मैले फेरि यो रिपिट गर्नुपर्छ, तर यसलाई म सर्टकटमा भन्छु। जस्तो हामी हेर्ने भनेको हामीसँग भएको प्रोपर्टी सबभन्दा पहिले हेरौँ होइन। हामीसँग खोला छ जुन हाइड्रो छ, हामीसँग जमिन छ जुन कृषिसँग सम्बन्धित छ, अरू कुरा सब ठुलो कुरा हामीसँग नेचुरल ब्युटिफिकेसन छ। यो तीनटा कुरा हाम्रो टोटलमा प्रोपर्टी हो, अरू हामीसँग केही पनि छैन। अब यो तीनटा कुरामा जाँदाखेरि कृषिमा जाने हो भने यी पनि भने हाम्रो भौगोलिक वातावरण अनुसार हामी न कि 30 रुपियाँ 40 रुपियाँ 50 रुपियाँ किलोका सामानहरू उत्पादन गर्ने, हामी धान अमेरिकाबाट इम्पोर्ट गरौँ, हामीलाई समस्या भएन। 30 रुपियाँको धान धेरै पर्यो भने 45 रुपियाँ पर्दैन, त्योभन्दा बढी पर्दैन। तर यदि हामीले 500 रुपियाँ किलोको वस्तु नेपालभित्र उत्पादन गर्न सक्यौँ भने नेपाल रातोरात कहाँबाट कहाँ पुग्न सक्छ। एउटा त यो लाइन भइहाल्यो। मैले एउटा यो केसमा पनि आयो, डिफ्रेन्ट किसिमका चाहिँ उब्जाउ अरू अन्य वस्तुहरू पनि आए, फलफुल पनि आए, जडीबुटी पनि आयो, सबै कुराहरू आयो र ठुल्ठुला प्रयोग हुने अन्य कृषि उत्पादनहरू पनि सबै यसैमा आइहाल्यो। अर्को मैले भने पानी जुन यसै अब बगेर गइरहेको छ, यसलाई कुनै ठाउँमा 3वटासम्म ड्याम बनाउन सकिएला, हाइड्रो प्रोजेक्ट दिन सकिएला, कुनै ठाउँमा 2टा दिन सकिएला, कुनै ठाउँमा एउटा दिन सकिएला हैन। चाँडोभन्दा चाँडो कुनै पनि खेल नखेलिकन यसमा सबैजनाको ब्युरोक्रेट्सदेखि पोलिटिसियनदेखि विपक्षी दलदेखि सबैजनाको चासोको विषय हुनु पर्यो, सबैजना एक ढिक्का हुनु पर्यो। यो चिजलाई चाँडोभन्दा चाँडो खोला बन्दतिर लाग्नु पर्यो। सबभन्दा हाइड्रोलाई कसरी हुन्छ एउटा उच्चम प्राथमिकतामा राखेर यसमा काम सुरु, यसको 100% हामीले यसको बेनिफिट लिन सक्नु पर्यो। हाम्रो वेस्ट गइरा पानी हाम्रो दिन प्रतिदिन कम पनि हुँदैछ। अर्को कुरा अझै जानकारी गराउन चाहन्छु, पहिले जस्तो यो भोलि बिस्तारै बिस्तारै आजको युद्ध सायद पेट्रोल डिजलको लागि हुँदै होला या अन्य चिजको भोलिको दिनमा त्यसको लागि आज नै हामीले हाम्रो अर्थतन्त्रलाई जोगाउन सक्यौँ यसको यो वेस्टबाट भने हामी धेरै अगाडि बढ्न सक्छौँ। अर्को मैले नेपालको नेचुरल ब्युटीको कुरा गरेँ। कुनै नेपाल जस्तो अन्य कुनै पनि यस्तो मुलुक छैन जसको दक्षिणी बेल्ट 11-12-13 किलोमिटर खुल्ला छ र त्यो बेल्टबाट कुनै ठाउँबाट चाहिँ हामी 20 किलोमिटरमै हाम्रो हिल स्टेसन पुग्न सक्छौँ, कुनै ठाउँबाट 40 किलोमिटरमा पुग्न सक्छौँ। यसको मतलब के भने हाम्रो जुन खुला जुन सिमाना छ 1100-1200 किलोमिटर, त्यसमा हामी 14 करोड पपुलेसन जुन छ बिहारको, बङ्गालको, युपीको, उत्तराखण्डको, यो 4वटा सेक्टरको पपुलेसनलाई हामीले हाम्रो पर्यटकको रूपमा हामी आमन्त्रण गर्न सक्छौँ। अब गर्ने कसरी भन्ने कुरा हो। हामीले हाम्रो 10वटा हुँदै जहाँ हाम्रो अलरेडी सडकहरू छँदैछन् हैन, एउटा यस्तो हामीले चाहिँ व्यवस्था या नीति ल्याउनु पर्यो उताबाट आउने भारतीय पर्यटकहरूलाई एकदम सजिलो तरिकाले कहीँ रोकटोक नगरिकन
त्यो हिल स्टेसनसम्म सिधै जाने व्यवस्था गराउन सक्नु पर्यो र त्यसको रोड चाहिँ कमसेकम 6 लेनको हुन सकेको खण्डमा हामीलाई 40 किलोमिटर हामी धेरै सक्दैनौँ तर 40 किलोमिटर बाटो त हामी 6 लेन बनाउन सक्छौँ नेपालमा 10 वटा अलरेडी हामीसँग 4 लेनका बाटाहरू धेरै छन् 2 लेनका बाटाहरू धेरै छन् त्यसैलाई डेभलप गर्ने कुरा र हामीले त्यो हिल स्टेसनमा राम्रो ब्युटिफिकेसन एउटा राम्रो आर्किटेक्चर राखेर त्यसको त्यो हामीसँग भएकै ब्युटीलाई ब्युटी दिने मात्रै केही पनि छैन यही चिजको लागि भनौँ तराईमा चाहिँ 38 डिग्री टेम्परेचरमा बसेको कुनै पनि भारतीय प्रडक्ट हाम्रो 25 मिनटभित्रमा यदि 6 लेनको सडक हुन्छ भने 30-35 मिनट पुग्नको लागि आधी घन्टाभन्दा बढी लाग्दैन आधी घन्टामा ऊ डिग्री या 20 डिग्री टेम्परेचर पुग्छ भने ऊ किन आउँदैन भने ऊ पक्का पनि आउँदैन र यही हामीलाई धेरै पर्दैन हामीलाई विदेशी गोरा पनि चाहिँदैन यही हाम्रो बोर्डरमा समेटिएको 14 करोड पब्लिक मात्र बेला बेलामा कहिलेकाहीँ हाम्रो नेपाल देशभित्र छिर्दिने मात्रै गर्यो भने पनि हाम्रो देशको काया हुन्छ मलाई लाग्छ यिनै कुराहरूलाई चाहिँ अलिकति ध्यान दिएर हेर्यो भनेदेखि हाम्रो देश अलिक अगाडि सुन्थ्यो अब हामी नै बिर्सिन थाले अलिक अगाडि नै स्विजरल्यान्ड छ भनेर तर कहीँ कतै तर स्विजरल्यान्ड बनाउन पक्कै पनि सकिन्छ निश्चित रूपमा सामान्य संरचना मात्रै हामीले निर्माण गर्यो भने ठुलो सङ्ख्यामा के अरे पर्यटकहरूलाई हामी भित्राउन सक्छौँ तर त्यसको लागि अब संरचनाको कुरा होला मैले अहिले कुरो गरेँ जस्तै वर्तमान अर्थतन्त्र जुन छ यसलाई चलायमान बनाउनको लागि त्यसलाई चाहिँ के गर्नु पर्ला यसलाई चलायमान वर्तमान अर्थतन्त्र अहिले कोभिड भित्रै बसेर यदि हामीले गर्नुपर्दा किनकि हामीसँग समस्या के छ भने कोभिड अझै पनि गइसकेको छैन संक्रमण अझै पनि बढी नै रहेको छ त्रास छँदैछ अझै भन्यो भने वीरगञ्जमा हामीले हेऱ्यौँ भने ठुलो सङ्ख्यामा भेटिएका छन् उतातिर नेपालगञ्जमा पनि भेटिएका छन् भनेपछि देशभरि नै संक्रमण भनेको अब फैलिने क्रममा छ भन्दाखेरि हुन्छ अनि यस्तो अवस्थामा अर्थतन्त्रलाई पनि चलायमान बनाउनु पर्नेछ उद्योग धन्दा कल कारखानालाई पनि हामीले गति दिनुपर्नेछ कसरी यो सम्भव होला यसरी सम्भव छ एउटा यसमा अलिकति ठोस नीति अलिकति कडी कडाउता हामीले गर्न जरुरी छ अहिले हामी लगभग भनौँ नै लकडाउनको जस्तो अवस्थामा छौँ तर यो लिँदैछ यसमा एउटा नीति के भयो भनेदेखि यदि सेनिटाइजर मास्क यदि को प्रयोग बिना कुनै पनि पब्लिक यदि सडकमा देखिन्छ भने एउटा पेनल्टीको व्यवस्था अब गर्न जरुरी भयो हामीलाई एक नम्बरमा भिडभाड 2 जना या 4 जना या 3 जना के गर्न सकिन्छ भिडभाड त्योभन्दा बढी समूहमा कोही मान्छे भेट्यो भने पनिसको व्यवस्था र यो जागरुक पनि गराउनु पर्यो जागरुक हुनु मान्छेलाई अहिलेको म एउटा सानो एक्जाम्पल दिन्छु अहिले पहिले हामीले त्यही हाम्रो मोबाइलमा बस्दाखेरि त्यो कोरोना हामीले सुनिरहेको हुन्थ्यो हरेक शब्द हामीलाई थियो अब अहिले त्यो कोरोना बजिरहँदा पनि हामीलाई ध्यानै हुँदैन हाम्रो ब्रेनले क्याच गरिरहेको छ भनेको मतलब के मान्छे मोनोटोनस भइसक्यो भने मतलब डिफ्रेन्ट तरिका अपनाउनु पर्यो त्यही चिजलाई फरक पब्लिसिटी गर्न सक्नु पर्यो कि मान्छेको ब्रेनमा त्यो चिज क्याच गरोस् र उसले चाहिँ हामीलाई 3 करोड मान्छे सम्हाल्न छ यहाँ 10 जना होइन यहाँ 10 जना भलाग्ने आफै सम्झिन्छ उसलाई बताउने ट्रिटमेन्ट गर्नु पर्दैन पब्लिसिटी गर्न जरुरी छैन उसलाई चाहिँ केही डबल रिपिट गरेर बताइरहन जरुरी छैन हामीलाई जुन डजन्ट म्याटर वाला जुन पब्लिक हुनुहुन्छ उहाँलाई यो कुरा बताउन जरुरी छ कि कसरी गर्ने कि हामीले उहाँलाई चाहिँ जस्तो भिडभाडमा नजाने मास्क सेनिटाइजरको एकदम 100% प्रयोग गर्ने अनि आवश्यक बिना चाहिँ बाहिर घरबाट बाहिर ननिस्किने काम बिना बाहिर ननिस्किने एकैबाट धेरै 4 जना समूह भएर आफ्नो फ्यामिली पनि बाहिर ननिस्किने यो बेलामा जति सक्दो प्रयास गर्ने घरैमा बस्ने अब यहाँ यतिसम्म देखिएको छ कि मार्केटमा जानुपर्यो पुरा फ्यामिली गइरहेछ अहिले लाग्छ कोरोनै छैन जस्तो यो कुरा होइन 4 जनामा सर्न सक्छ जसको इम्युनिटी पावर अब यो अवस्थामा हामीले मलाई यो अवस्थामा हामीले एउटा त मास्क सेनिटाइजरको प्रयोगको एउटा छुट्टै कुरा भइहाल्यो भिडभाडमा एउटा छुट्टै कुरा भइहाल्यो हामीले अब चाहिँ सरकारी तवरबाट पनि आफ्नो कार्यालयहरूमा केही न केही आंशिक रूपमा व्यवसाय निजी क्षेत्रले पनि आफ्नो अफिसहरूमा आंशिक रूपमा मात्रै चाहिँ कार्ययोजना बनाउने एउटा नीति राख्नुपर्छ अब जानेर 10 जना 15बाट चलायमान गर्न सक्नुपर्छ अनि मात्र हामी सर्भाइभ गर्न सक्छौँ नत्र भनेदेखि अब गाह्रो पोजिसन आइसक्यो अहिले पब्लिकमा सेकेन्ड स्टेज भन्ला सायद यसलाई यो सेकेन्ड स्टेजमा
थर्ड फोर्थमा फेरि समय लाग्दैन। यो तुरन्त यसलाई कन्ट्रोल गर्न सकिँदैन। अहिले हामीले कन्ट्रोल गर्यौँ भने सेकेन्ड फेजलाई नै यो ब्यारियर गर्न सक्यो भने मात्र अलिकति कोरोनालाई हामी अलिकति सम्हाल्न सकौँला। होइन भनेदेखि हामीसँग स्वास्थ्यमा हामी धेरै पुवर छौँ। तर खास गरी हामीले वीरगञ्जको यदि हामीले अवस्था हेऱ्यौँ भने वीरगञ्जमा थुप्रै उद्योगहरू सञ्चालनमा आए र ती उद्योगहरूमाथि के आरोप लाग्यो भने बाहिरबाट आएका जुन श्रमिकहरू छ उनीहरूलाई त्यत्तिकै उनीहरूले काममा लगाए र देखियो पनि केही उद्योगमा त देखियो पनि। अब यो समस्या फेरि नदोहोरियोस् भनेर के गर्नु पर्ला त? किनकि निजी क्षेत्रको यहाँ अलिकति कमजोरी देखियो। देखिया छ मान्छु मैले। जहाँनिर चाहिँ 400-500 वर्करहरू छन् त्यहाँनिर चाहिँ नि मतलब बसाउन सक्ने त्यहाँनिर क्वार्टरको व्यवस्था थिएन। उनीहरू चाहिँ जति सक्दो 100-150 वटा क्वार्टर व्यवस्था होला, बाँकी 2-3 चाहिँ कतिजना त लोकलमा बस्ने हुनाले आफ्नै घरबाट आइजाइ हुन्थ्यो। यही कोसिस। अब क्वार्टरभित्र बस्ने मान्छेलाई निजी क्षेत्रले दियो भने भोलि स्ट्राइकको डर भइहाल्यो। फेरि भोलि डिफ्रेन्ट कारणले चाहिँ जनशक्ति भन्यो मजदुरहरूले चाहिँ आफ्नो कुराहरू अगाडि सार्न सक्ने सम्भावना रह्यो। अब फ्याक्ट्री पुरै बन्द पनि मिलिरहेको छैन, आंशिक रूपमा मात्र पनि मिलिरहेको छैन। गाह्रै छ। यसमा चाहिँ कस्तो भन्दाखेरि सबैजनाको सहयोग बिना यो काम हुन्छ जस्तो लाग्दैन। भनेको मतलब मजदुरका साथीहरूले पनि सहयोग गर्ने स्थिति आयो। बाहिरबाट आउने कटौती गरेर 20% मात्र काममा जाउँ, या जो क्वार्टरमा सुरुदेखि बसिरहेछ उनीहरूलाई घर पठाएर ती व्यक्तिहरूलाई क्वार्टरभित्र राखेर काम गरौँ। हामीसँग 2-3वटा मेकानिजमबाट हामी काम गर्न सक्छौँ। तर 100% उद्योग सञ्चालन हुनै सकेको छैन नि त। यसै पनि मान्छेहरू त कम छ। तर यही कममा पनि कोभिडको सम्भावना बढेको छ। खालि कोभिडको सम्भावना बढेको छ। यसमा त हामीले अब या त एउटा यस्तो परिकल्पना गर्न सक्दैन, मलाई थाहा छैन। एकदम 100% लकडाउन यो सम्भव कति छ मलाई थाहा छैन। 100% लकडाउन भनेर भने चाहिँ हामीले 2-4-5 दिनको समय दिनुपर्छ सबैजनालाई। सब्जी किनेलाई सब्जीको समय दिनु पर्यो। 15 दिनको लागि हामीसँग बजारमा सम्पूर्ण खाद्यान्न उपलब्ध छ कि छैन, यो एउटा धेरै ठुलो विषय हो। यदि हामीले गर्ने हो भने 100% गर्ने हो भने यो समझ। यसमा त जागरुकता म भन्छु सबभन्दा ठुलो कुरा हो। 500 मजदुर पनि बसेर काम गर्न सकिन्छ, नसक्ने होइन। तर के भन्दा डिस्टेन्स मेन्टेन गराउँछौँ हामीले हाम्रो फ्याक्ट्रीभित्र जुन छ। हामीले आफूले मलाई थाहा छ कि मैले मेरो फ्याक्ट्री मैले सबै मजदुरलाई सँगै काम दिएँ भने 3 फिटको दूरी काम सक्दैन। त मैले के गरेको छु, म त भर्सक गरेको छु 3 मिटरको दूरीमा काम हुने अरू सबै मेसिन हामीले बन्द गरेका छौँ। यस्ता सबै मात्र होइन, सबै निजी क्षेत्रले त्यही गर्दैछन् अहिले। कि उसको फ्याक्ट्रीबाट कोभिड छिर्यो भने उसको फ्याक्ट्री 1 महिनाको लागि बन्द हुन्छ, उसलाई थाहा छ। त 1 महिना चाहँदैन, नचाहेको अर्थमा उसले आफ्नै प्रोडक्सनलाई चाहिँ 20% 25% मात्र प्रोडक्सन गरिरहेको अवस्था छ। यो सबै निजी क्षेत्रलाई जानकारीमा छ। यो कसैले बेवकुफी गरिरहेन। तर यहाँ के भने भित्र हामी त्यो गर्दै त्यो हाम्रो जिम्मेवारी थियो। राज्यको कानुन पालना गर्नुपर्छ। हामीले आफ्नो जिम्मेवारी बुझेर हामीले त्यो काम गर्नु। आफूलाई पनि बचाएको छौँ, अर्थतन्त्रलाई पनि बचाएको र राज्यको नीति पनि हामी पालना गर्दैछौँ। तर बाहिर के त, बाहिर सानो पसलहरूमा पनि कतिजनाले त अब मास्क नलाइ नै पसलमा बस्दिने, जो कस्टमर पनि मास्क नलाइकन बाहिर गइदिने, कुइनोले छेक्नुपर्छ, यस्ता सानातिना जुन कुराहरू छन् त्यो चाहिँ ध्यान नदिएको पनि छ। हो यही चिजको लागि मैले भनेको भलादमी 10 जना हुन्छन् 100 मा, तर सबैजना केयरलेस पनि हुन सक्छ। त्यो अवस्थामा गर्नुपर्ने के भन्दाखेरि कुनै पनि चिजको राज्यबाट जानकारी दिलाउँदा मोनोटोनस हुने खालको एकै किसिमको पब्लिसिटीको भोइसहरू आउनु हुँदैन। डिफ्रेन्ट किसिम हप्ता दिनमा चेन्ज गर्नु पर्यो। त्यसले गर्दा जब नयाँ शब्दहरू आउँछ ऊ केयरफुल रहन्छ, उसले केयर गर्न थाल्छ आफूलाई। हामीले 10 जनालाई सम्हालिरहेछौँ होइन, म भन्दा अझै यसमा चाहिँ डक्टर हुनुहुन्छ होला विज्ञ मान्छे, या साइकोलोजिस्ट हुनुहुन्छ होला विज्ञ मान्छे, उहाँहरूले अझै राम्रोसँग प्रस्तुत गर्न सक्नु होला। मैले अलिक सक्नु होला। तर के गर्छ भनेदेखि भोलिको दिनमा अलिकति एसुरेन्सको उसलाई अलिकति अनुभूति दिलाउँछ। त्यसले गर्दा ऊ यो सब चिज गर्न अलिकति सानातिना जोडहरू मात्रै गर्न बाँकी छ। यो सानातिना जोड बित्तिकै हामी एकदम पक्का पनि कोरोनालाई हराउनलाई हामीलाई पनि समय लाग्दैन। जस्तै मैले भन्दा खोजेको कुरा के थियो भने जस्तै सुनसरी मोरङ कोरिडोरकै कुरा गरौँ, त्यहाँ अब 100औं ठुल्ठुला उद्योगहरू छन्, साना उद्योगहरू छन् र ती उद्योगहरूमा अधिकांश चाहिँ भारतबाट र वरिपरिका
छिमेकी जिल्लाहरूबाट त्यहाँ चाहिँ श्रमिकहरू त्यहाँ जाने गर्छन् र कुनै देशमाथि आरोप लगाउन खोजेको होइन। तर अहिले के देखियो भने नेपालमा भन्दा पनि भारतमा चाहिँ कोरोनाको अवस्था चाहिँ अति नै भयावह देखिया छ त्यहाँको स्थिति। अनि श्रमिकहरू उताबाट आउँदाखेरि उद्योगमा काम दिनुभन्दा पहिले अलिकति उसलाई परीक्षण गरेर मात्रै यदि मौका दियो भने यसले त धेरै हदसम्म यसले नियन्त्रण गर्न सक्छ। तर त्यो कुरा वीरगञ्जमा देखिएन, यही कुरा विराटनगर क्षेत्रमा पनि देखिएको छ। यसलाई चाहिँ कसरी कम गर्ने, जस्तै यसमा चाहिँ निजी क्षेत्रको अलिकति भूमिका राम्रो देखिएन। विराटको केसमा भन्छु, अब वीरगञ्जको साथीहरूसँग मेरो कुरा हुन भएको छ। विराटनगरको कुरामा गर्दा चाहिँ हामीले इभेन हाम्रो भारतबाट डेली गाडीहरू पनि आउँछ नि, उनीहरू जो ड्राइभर हुनुहुन्छ उहाँको पनि कोभिड टेस्टको सर्टिफिकेटबाट मात्र हामी आफ्नो इन्डस्ट्रीमा छिर्न दिइरहेको छौँ। डेली आउने भेहिकल त्यो सबभन्दा प्रमुख डेन्जर हो। भारतबाट जुन वर्कर आइसक्यो, नेपालभित्र बसिसक्यो, ऊ कि त यहाँबाट गएकै थिएन कि उताबाट आउँदाखेरि उसले कोभिड टेस्टको सर्टिफिकेट ल्याएर मात्र ऊ हाम्रो फ्याक्ट्री इन्डस्ट्रीमा बसिया छ र ऊ क्वार्टरभित्रै रहन्छ, ऊ बाहिर हुँदैन। यहाँ कोभिड आउन सक्ने सम्भावना कस्तो भन्दाखेरि भेहिकलबाट जुन आउँछ र जुन अहिले वर्तमानमा जुन कोही नेपाली चाहिँ कोही आइरहेको छ या भारतीय कोही आइरहेको छ उसले बोकेर ल्याउन सक्ने। तर यसमा नियम लागिसक्यो नि त। अब घरमा आउनुभन्दा अगाडि फ्यामिलीभित्रकै मान्छे कोही पनि बाहिरबाट आउन बाँकी छ भने पनि उसले पोजिटिभको सर्टिफिकेट त ल्याउन सक्नु पर्यो। उसले उसँग कोभिड छैन, नेगेटिभ हुन्छ, ऊ आइहाल्छ। कोभिड छ, ऊ उतै क्वारेन्टाइनमा हुन्छ, आउनै सक्दैन। त्यसरी नै ड्राइभरहरू हामीले हाम्रो निजी क्षेत्रको जेनरली के भन्दाखेरि बल्कमा चाहिँ कार्गोवालाहरूसँग जुन एउटा टर्म्स एन्ड कन्डिसन हुन्छ, उनीहरू आफै यो चिजमा चाहिँ 200-400 वटा गाडी राखेर बसिरहेको हुन्छ। उनीहरूले आफ्नो ड्राइभरहरूको बिचमा गराइरहेको हुन्छ। उसको ड्राइभरहरू एक ठाउँमा कहिले पनि हुँदैन। अहिले कर्नाटकमा पुगेको गाडी चाहिँ 5 दिनपछि हुनसक्छ त्यही ड्राइभर चाहिँ नेपाल आइहाल्छ। त कोभिड टेस्टको उनीहरूको आफ्नो जुन स्टेसन हुन्छ त्यहाँ उनीहरूले गराइरहेको हुन्छ। त्यो कोभिड टेस्टको सर्टिफिकेट हामीलाई दिइरहेको छ, अनि मात्र कारोबार भइरहेको छ। होइन भने यो कुरा सम्भव छैन। निजी क्षेत्रले यो कुरालाई धेरै राम्रोसँग हेरिरहेको छ। कहीँ पनि केही कुराहरू अलिकति कमी हो कि भन्छु। अन्तिमतिर पनि पुग्दैछौँ। जस्तै के भने यो अहिलेको जुन अर्थतन्त्र छ, अहिले त हामी बुझिरहेका छौँ सुस्त गतिमा मात्रै हाम्रो अर्थतन्त्र अगाडि बढिरहेको छ। यसलाई पूर्ववतै अवस्थामा कहिलेसम्म फर्किएला जस्तो लाग्छ? एउटा अनुमान हुन त अब कोरोना छँदैछ हाम्रो अगाडि नै, तर अरू देशको कुरा गऱ्यो भने उनीहरूले औद्योगिक गतिविधि चाहिँ अगाडि बढाइसकेका छन् कतिपय। यस्तो छ, म यो कुरालाई के भन्छु भने आजभन्दा 30 वर्ष या 25 वर्ष अगाडि पनि चाहिने अवस्था थियो होइन। आजभन्दा 25-30 वर्ष अगाडि यसरी हेर्दा भारतको नि अवस्था के थियो हामी आकलन गर्न सक्छौँ। यो नजिक देश भएको हुनाले मैले यो दुईटा कन्ट्रीको होइन भने धेरै आज 30 वर्षमा चाइनाको अर्थतन्त्र कहाँबाट कहाँ गयो भनेपछि त्यहाँ डेफिनेटली यस्ता नीति निर्माण र बेस बनिया छ। निर्माण मात्र होइन, इम्प्लिमेन्ट पनि भएको छ। त्यही कुरालाई मिनिमम बेस पनि बनाएको छ। त्यसकारण उनीहरू आज त्यो ठाउँबाट यो ठाउँमा पुगेका छ। आज संसारको अर्थतन्त्रको कुरा गर्ने र शक्तिशालीको कुरा गर्ने भने भित्र त नम्बर 1 छ, 2 छ, 3 छ, हामीलाई थाहा छैन। तर बाहिर पनि संसारको तेस्रो शक्ति राष्ट्र भनिन्छ चाइनालाई। ऊ कसरी वर्ल्डमा नामै नसुनेको देश आज चाहिँ 50 वर्षमा कसरी भयो त भन्ने कुरा। हामीले पनि त्यस्तै खालका नीति निर्माणहरू हामीले गर्न सक्यौँ। मैले अघि पनि भने हामीले चाहिँ राज्यलाई त्यो आकाशबाट तारा टिपेर हामीलाई ल्याइदियो भनेर जनताले भन्दैन। हामीले के भन्छौँ, अन्य देशले के गरेका छन् त्यसको कपी पेस्ट मात्र गर्दै हामीलाई पुग्यो। हाम्रो उन्नति त्यसैबाट भइहाल्छ, धेरै केही गर्नु पर्दैन। भन्दाखेरि अब एउटा लेबर एक्टको जुन कुरा छ यो एउटा धेरै महत्त्वपूर्ण लेबर हुनु पर्यो, अलिकति कम्फर्टेबल हुनु पर्यो, जसले कसको लागि कम्फर्टेबल? उद्योगी व्यवसायको लागि कम्फर्टेबल कि लेबरहरूको लागि कम्फर्टेबल? अब साथीहरूलाई पनि त्यसले बाँधोस् र त्यसलाई जो ओनर हो, जो रोजगारदाता उसलाई पनि बाँधिहाल्छ। यस्तो खालको हामीले एक्ट ल्याउनु जसले दुईजना पूरक भएमा मात्र चाहिँ व्यापार अगाडि बढ्न सक्छ भने जस्तो चाइनामा छ।
जस्तो चाइनामा छ। त्यस्तो खालको नीति पोलिसीहरू ल्यायो भने र अरू कुरा के भने बल्क क्वान्टिटी उत्पादनमा अलिकति भरोसा देखाउन सक्नु पर्यो राज्यले। त्यस्तो खालको व्यवसायहरूलाई चाहिँ के भन्दाखेरि सानो तिनो आइटम पनि आज हामीले इन्डिया चाइनाबाट इम्पोर्ट गर्नुपर्ने स्थिति छ। त्यही चिज हामी पनि गर्न सक्थ्यौँ। हामीले गणेश भगवानसँग के सरोकार छ आखिर चाइनाको? शिव भगवान सरोकार छ चाइनाको? जुन चाहिँ हाम्रो तिहारमा चाहिँ जुन मिड लाइट बाल्छौँ के सरोकार छ? आज उहाँहरूले किन बनाउँदै हुनुहुन्छ? चाइनाले किन बनाउँछ? उहाँसँग कुनै पनि न धर्मले न संस्कृतिले न कुनै प्रोफेसनले जुन चिजसँग जोइन्टै छैन त्यो वस्तु त उहाँहरूले उत्पादन गरेर हामीलाई बेचिरहनु भएको छ अनि हामी किन्दैछौँ। त्यो वस्तु हामीले किन गर्न सकेन? हाम्रो नीति किन यस्तो निर्माण हुन सकेन भन्ने कुरा हो। धार्मिकमा त हामी कति अगाडि छौँ धर्मको अगाडिमा, धर्मको त्यही पनि हाम्रा भगवानका फोटाहरू त्यहाँ बनेर आउँछ। ल भन्नुहोस्, हामीले गर्नु पर्यो नि त्यसको। निजी क्षेत्रले के गर्ने? निजी क्षेत्र त त्यहाँ 2 किलोमिटर पर चाहिँ नि 2 रुपियाँ राखिदियो भने हात घुँडा घिसिँदै ऊ टिप्न गइहाल्छ निजी क्षेत्र भने मतलब ऊ मेहनतमा कम्युनिटी गर्दैन। तर त्यहाँनेरि जान सक्ने बाटोको एउटा हुन्छ नि 2 रुपियाँ त्यहाँ राखिदिएछ 2 किलोमिटर पर, तिमी गएर उठाउन सक्छौ, ल उठाऊ। राज्यले त यस्तो नीति निर्माण गरिदिनु पर्यो जसले व्यवसायहरू सर भएर आफै व्यवसायहरू दिन प्रतिदिन जन्मिँदै गर्नु। यहाँनिर यहाँ म भन्छु रोजगार जन्मिने होइन, रोजगारदाता जन्मिनु क्या यहाँनिर। हाम्रै मान्छे हामी यहाँबाट कतार होइन, हामी चाहिँ कतारका नेपालमा ल्याएर जागिर दिन सक्छौँ। हामी यस्तो खालको सोच। यसको लागि जो नीति निर्माणमा बस्नु भएको छ उहाँहरूकै जिम्मेवारी हो। हामी त कानुन पालना गर्ने मान्छे, निजी क्षेत्र जेनरल पब्लिक भनेको कानुनलाई पालना गर्ने मान्छे। हामीलाई त कानुन बनाएर दिएपछि त्यो कानुनभित्र बसेर हामी काम गर्छौँ नि। हामी त बाहिर निस्किनै सक्दैनौँ। हाम्रो त हात खुट्टा सबै बाँधेको हुन्छ, हामी कसरी निस्किने? हामीलाई कानुनभित्र बाँधेपछि निस्किन मिलेन नि। त नीति बनाइदिनु नि, हामी पनि निस्किन नसकौँ। निजी क्षेत्र काम मात्रै व्यवसाय मात्रै गरोस्, तर वातावरण त बनाइदिनु पर्यो। फेरि यही कुराहरू हो। मतलब अब सपनाहरू धेरै आउँछ, सपनाहरू पुरा पनि होलान्, नपुरा पनि छ। तर निजी क्षेत्र एउटा यस्तो हो कि सोही वातावरण सोही पोलिसीसँग चाहिँ बाँच्नलाई हामी सकेका छौँ। म एउटा सानो कुरा जोड्न चाहन्छु। हाम्रोमा माओवादीको एकदम प्रचण्ड बेला थियो। त्यो बेला चाहिँ घरबाट फ्याक्ट्री पुगेपछि अब घर फर्किन अब अलिकति गाह्रो एउटा समय थियो, त्यो बेला थियो। अनि एकजना श्रीलङ्काबाट चाहिँ एकजना कोही गेस्ट स्पिकर हाम्रोमा आउनु भएको थियो, यी विराट। अनि एउटा ठाउँमा मेरो भेट भयो। मैले एउटा क्वेसन गरेँ उहाँलाई, मैले कि हामी पनि जस्ट यस्तैमा थियो र मैले भने तपाईँहरूकोमा त एलटिटी त्यस्तो थियो होइन, तपाईँहरूको घरबाट पनि बाहिर निस्किने अवस्था थिएन, तपाईँहरूको देश आज कहाँबाट कहाँ पुग्यो हाउ, र तपाईँ निजी क्षेत्र कसरी बाँच्दै हुनुहुन्छ? उसले के भन्यो मलाई कि हेर्नुहोस् म मेरो श्रीमती अनि एउटा बच्चा छ, हामी घरबाट निस्किँदा एक अर्कालाई हक गर्छौँ पहिले होइन, अनि निधारमा माया गर्छौँ, त्यसपछि हामी निस्किन्छौँ। किन थाहा छ भन्यो, फर्किँदाखेरि हामी 3 जना मध्ये कोही एक अर्कासँग भेट नहुन पनि सक्छ। हामी त्यसरी म पनि आफ्नो काम गर्न जान्छु, मेरो श्रीमती पनि कुनै समयमा घरको आवश्यकताले बाहिर निस्किन सक्छ। हामी 3 जना भेट नहुन, हामी त्यसरी त काम गर्दैछौँ भने तपाईँ नेपालमा के भयो अहिले भने त्यतिखेर सायद 13,500 होइन दिवंगत गएका हाम्रा साथीहरू त्यो बेला। यस्ता कुराहरूले वास्तवमा हामीलाई हौसला पनि दिन्छ कुनै समयमा। यस्ता समयहरू भने चाहिँ निजी क्षेत्र मैले किन जोड्न चाहेँ भने नेत्रलाई तपाईँ जुनसुकै ठाउँमा छोडिदिनुहोस् होइन, कुनै जङ्गलमा छोडिदिनुहोस् या मरुभूमिमा, ऊ आफ्नो सर्भाइभ गर्न उसले सिकिसक्यो। किन उसले मेन्टालिटी उसले यो बनाइसक्यो कि मैले मेरो नीति अनुसार इम्याटेड बाँच्नुपर्छ भने हामीले सिकिसक्यो। हामीलाई त जसरी हामीलाई आज 13% भ्याट छ, भोलि 50% लगाइदिनुहोस् हामी ओके होइन, आज चाहिँ 10% ट्याक्स छ, भोलि 20% लगाइदिनुहोस् ओके। तर तपाईँ हामीसँग कति लिन सक्नुहुन्छ भन्ने कुरा हो नि। कुखुरा मार्ने कि अन्डा पर्खेर बस्ने भन्ने कुरा हो कि तपाईँले हामीलाई बचाउनु भने हामी जिन्दैभर अन्डा दिइरहन्छौँ है। तपाईँले हामीलाई अहिले साफ गर्न चाहिँ एकवटा 13% को भ्याटलाई चाहिँ 50% गरिदिनु भयो, हामी त भोलि मरिहाल्छौँ नि। त्यही पनि
जबसम्म साथ छ तबसम्म त काम गर्छौँ। नवीनजी, मन्त्र नै भनौँ या हाम्रो चाहिँ सिद्धान्त भनौँ, पोलिसी भनौँ, मन्त्र भनौँ, जे एउटा हाम्रो लागि त काम हो। नवीनजी, अन्तमा अब स्वस्थ पनि रहन् र उद्योग धन्दा पनि सञ्चालन होस्, यसका लागि सरकारले के गरिदिनुपर्छ, उद्योगी व्यवसायीले के गर्नुपर्छ र श्रमिकले चाहिँ के गर्नु पर्ला अहिलेको अवस्थामा? स्वस्थ पनि र उद्योग सञ्चालन होस्। यति मात्रै छ अहिलेको डेटमा। अब एकदम कोभिडको भयावह स्थिति आइसक्यो, जेनरल पब्लिकमा यो आइसक्यो। अब यसमा चाहिँ हामी सबभन्दा जरुरी के छ, कोभिड टेस्ट हामीले बढाउन जरुरी छ। निजी क्षेत्रलाई आह्वान गर्यौँ हामीले, तर के भन्दाखेरि क्षेत्रलाई यस्ता खालका नीति निर्माणले ब्यारिकेड गरिएको छ, तिमी आउन पाउँछौ या तिमी आउन पाउँदैनौ भनेर यसरी ब्यारिकेड गर्छ। खुला गर्नु पर्यो, अलिकति नीति अलिकति उदार नीति ल्याउनु पर्यो। निजी क्षेत्र तुरन्तै चाहिँ कोभिड टेस्टमा लागिहालोस्, उसले चाहिँ इक्विपमेन्टहरू मसिनहरू ल्याएर चाहिँ बढीभन्दा बढी कोभिड टेस्ट भयो भने के हुन्छ भने हामी ती ब्यारिकेड गर्न सक्छौँ। हामीले मास्क लाउने, सेनिटाइजरको प्रयोग गर्ने, छुट्टै बस्ने, यो सबैलाई थाहा छ, अब सबैले गरिरहेछ। तर कुन अवस्थामा भने जुन अवस्थामा हामीले यता रोक्ने काम पनि त गर्नु पर्यो। कसरी रोक्ने? राज्यले त्यो कोभिड टेस्टलाई चाहिँ बढीभन्दा बढी गर्न सक्नु पर्यो। निजी क्षेत्रलाई चाहिँ एउटा सजिलो आह्वान गर्ने तरिकाले, निजी क्षेत्र यसमा सजिलो तरिकाले आओस् र बढीभन्दा कोभिड टेस्ट हामीले गर्न सकेको खण्डमा एउटा धेरै ठुलो चाहिँ सरकारलाई पनि राहत पुग्नेछ। यसमा निजी क्षेत्र आउन जरुरी छ। अर्को, राज्यले यति गरेको खण्डमा पनि धेरै हदसम्म हामी यो कोभिडलाई चाहिँ हामी कन्ट्रोल गर्न सक्छौँ। निजी क्षेत्र मैले अहिले पनि भनिहालेँ, हामीले भित्र चाहिँ क्वार्टरहरूको निर्माण चाँडोभन्दा चाँडो गरेर भित्र राखेर श्रमिकहरूलाई चाहिँ तीबाट हामीले चलायमान गर्न सक्नुपर्छ। जुन साथीहरूको चाहिँ क्वार्टरको व्यवस्था छैन या जमिनको व्यवस्था छैन, त्यसमा चाहिँ कहीँ नजिकै भाडामा लिएर भए पनि त्यसको केही समाधान त निकाल्नु पर्यो। कुनै भाडामा लिएर साना कटेराहरू नयाँ बनाएर भए पनि श्रमिक साथीहरूलाई त्यहाँ राखेर भए पनि त्यस्तो चलायमान गर्न इन्डस्ट्रीले पनि सक्नु पर्यो। बाँकी श्रमिकहरूकोमा पनि एक अर्काको दूरी मेन्टेन गरेर काम गर्ने र एउटा झुन्ड आफ्नो जुन हुन्छ साथीभाइ कसैलाई नभए पनि हुँदैन र काम गर्ने बाद चाहिँ एउटा सर्कल हुन्छ पनि, त्यति सर्कल मात्रसँग चाहिँ आफूले चाहिँ सङ्गठित भएर काम गर्न सकिन्छ, नसकिने होइन। 100 जना मजदुरमा म 5 जनासँग मात्रै बसेर गफ गर्न सक्छु है, म 5 जनासँग मात्र बसेर चाहिँ काम गर्न सक्छु, त्यो बाहेक म काम गर्दिनँ, उनीहरूसँग कुनै कनेक्सन राख्दिनँ भने पनि हामी 5 जना भित्र मात्र रहे कोभिड पनि, अर्कोमा सर्नै भएन। 100 जनामा 5 जनाको झुन्ड बनाएर यदि काम गर्ने हो भने पनि यो सम्भव छ। श्रमिक तर्फ पनि र निजी क्षेत्रको म्यानेजमेन्ट पनि हामीले यसरी गर्न सक्यो भने लाइनमा लाग्दाखेरि पनि, इन्ट्री गेटबाट पनि बाहिर जाँदा, भित्र जाँदा पनि, काम गर्दा पनि, यी सबै कामहरू र क्वार्टरमा पुग्दा पनि कहीँ पनि यो 5 जना भन्दा बढीको हेलमेट कहीँ पनि बढाउनु भएन। नबढ्ने बित्तिकै कोभिड सर्दैन। 100 जनामा 5 जनालाई होला मैले मान्छु, तर त्यो व्यक्तिले 100 जनालाई सार्दैन। हामीले केही हदसम्म कन्ट्रोल गर्न सक्छौँ। यो मेकानिजम हामी अन्य ठाउँ सरकारी कर्मचारीहरूभित्र पनि गर्न सक्छौँ। त्यहाँ 50 जना कर्मचारीहरू बसिरहनु भएको छ, म 5 जना भन्दा बढीको सम्पर्कमा आउँदिनँ कुनै पनि कन्डिसन त सकियो। उसले 5 जना भित्र उसले काम गर्छ, त्यो बाहेक उसले काम गर्दैन। त्यसो गर्न सकेको खण्डमा र अब जस्तो म बाइङ गर्छु कुनै ठाउँबाट, सपोज मानु म बाइङ गर्छु, म त्यही ठाउँमा मात्र गएर बाइङ गर्छु, म 10वटा पसलमा गएर म यो गऱ्यो भने कोभिड फैलिन सकेन। यो गऱ्यो भने त कसरी फैलिन्छ ल भन्नु न। हामी एउटा गाउँमा 100वटा घर छ, त्यहाँ 5वटा दोकान छ, त्यो 20वटा घरबाट त्यो एउटा दोकानमा मात्र सामान किन्छ, अर्को 20वटा घरबाट अर्को दोकानबाट मात्र किन्छ, अर्को दोकानमा जाँदैन, कसरी सर्छ त? हामीले यसरी ब्यारिकेड गर्न सक्नु पर्यो। यो सबै गणित त अझै विद्वानहरूले राम्रोसँग बताउन सक्नुहुन्छ जस्तो लाग्छ मलाई। हामी 3वटा सेक्टरबाट हामीले यसरी गर्न सक्यो भने पक्कै पनि हामी कोभिडलाई हराउन सक्छौँ। समय र संवादका लागि यहाँलाई धन्यवाद। आजको छलफलमा हामीसँग हुनुहुन्थ्यो मोरङ व्यापार सङ्घका वरिष्ठ उपाध्यक्ष नवीन रिजाल। हामी छलफल गर्दैथ्यौँ लकडाउन पछि उद्योगहरूको अवस्था, चुनौती लगायतका विषयमा। हस्त कार्यक्रम कोरोना, अर्थतन्त्र, दबाव र प्रभाव आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज खबर।